नमस्कार अनि यहाँहरु सबैलाई हार्दिक स्वागत छ। यति बेला हामी निशुल्क अनलाइन ज्योतिष प्रशिक्षणमा रहेका छौँ र आज विक्रम सम्वत 2079 साल पौष महिनाको 20 गतेदेखि हामी रात्रिकालीन यो समयमा 9 बजेदेखि बेलुका रातको समय 10 बजेसम्म यहाँहरुको माझमा हामी रहनेछौँ। विशेष गरेर यसको प्रमुख प्रशिक्षकमा हुनुहुन्छ ज्योतिष पण्डित बालकृष्ण आचार्य अनि म ज्योतिषी ठाकुर दिपकोटा यहाँहरुको माझमा रहेको छु। वास्तवमा हामी ज्योतिषलाई अनुसन्धान गर्न चाहन्छौँ र ज्योतिषलाई पेसा मात्र होइन ज्योतिषलाई हामीले समय अनुकूल बनाएर खोज अनुसन्धान गर्न चाहन्छौँ। त्यसैले ज्योतिषमा चासो राख्ने विभिन्न व्यक्तित्वहरूलाई यस अनलाइनमा हामी स्वागत गर्न चाहन्छौँ। यद्यपि हामीसँग पहिलेदेखि जोडिनुभएका विभिन्न अनुसन्धानकर्ताहरू ज्योतिष गुरुहरू आजको यो अनलाइनमा रहनु भएको छ र थप नयाँ कुनै व्यक्तित्वहरू पनि हाम्रो यो निशुल्क अनलाइन ज्योतिष प्रशिक्षणमा जोडिराख्नु भएको छ। यद्यपि यो सबैको लागि खुल्ला छ, सबै व्यक्तित्वहरू यसमा जम्मा हुन सक्नुहुन्छ र ज्ञान लिन सक्नुहुन्छ। अब हामी ढिला नगरिकन हामी केही जानकारी दिनेछौँ। ज्योतिष पण्डित बालकृष्ण आचार्य जो पाङमा लामो समयदेखि ज्योतिष क्षेत्रमा अनुसन्धान एवं अध्ययन गरेर निखारिएर ज्योतिषको क्षेत्रमा लामो समयदेखि उहाँले प्रशिक्षण दिइराख्नु भएको छ र उहाँका धेरै प्रशिक्षणबाट धेरै ज्योतिष गुरुहरू संसारभर यो पेसालाई अनुसन्धान गर्ने तरिकाले अगाडि बढिरहनु भएको छ र उहाँले वर्षमा धेरै खालका महत्त्वपूर्ण ज्योतिषका प्रशिक्षणहरू सञ्चालन गरेर ज्योतिष क्षेत्रलाई आज मर्यादित र व्यवस्थित र सही र सरल तरिकाले मानिसको जीवनमा ज्योतिषीय भविष्यवाणी कसरी गर्न सकिन्छ भन्ने कुरा निरन्तर रूपमा लागिरहनु भएको छ। सँगसँगै उहाँलाई पछ्याउँदै म पनि उहाँसँगको सहकार्यमा हामी दुवै मिलजना मिलेर आज हामी अनलाइन निशुल्क यो ज्योतिष प्रशिक्षणको पहिलो श्रृङ्खला अन्तर्गतमा उपस्थित भएका छौँ। यद्यपि यहाँहरू सम्पूर्ण नवीनतम र पहिलेदेखि ज्योतिषमा लागिरहनु भएका ज्योतिष गुरुहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ। अब हामी ढिला नगरिकन आजको विषयवस्तुलाई अगाडि बढाउन चाहन्छौँ। विशेष गरेर ज्योतिषका विभिन्न क्षेत्र र पाटा र विषयवस्तु हुने गर्छन्। विशेष गरेर आज हामी अलिकति केही फरक ढङ्गको ज्योतिषको विषयवस्तुलाई उठान गर्ने प्रयास गरिरहेका छौँ। आजको विषयवस्तु रहेको छ अङ्क ज्योतिष। वास्तवमा यो अङ्क ज्योतिष भन्न बित्तिकै हाम्रो जीवनमा महत्त्वपूर्ण ज्योतिषको एउटा पाटो मानिन्छ। कुनै पनि बच्चा जन्मिन्छ, कुनै एउटा बारमा जन्मिन्छ, कुनै एउटा महिनामा जन्मिन्छ, कुनै एउटा सालमा जन्मिन्छ, त्यहाँ अङ्कको कुरा आउँछ। त्यस कारण हरेक कुरा अङ्कबाट चलिरहेको छ। हाम्रो जन्ममिति हामीले अङ्कको आधारमा लेखेर राख्छौँ। हाम्रो चिनामा पनि अङ्कको आधारमा यति साल यति महिना यति गते भनेर लेखिएको हुन्छ। मानिलिउँ कोही व्यक्ति जन्मियो 2079 साल पौष महिनाको 20 गते बेलुका 9 बजे भनेर लेखिन्छ। त्यसैले अङ्क ज्योतिषको बहुत महत्त्वपूर्ण छ। त्यति मात्र नभएर हामीले दैनिक जीवनमा प्रयोग गर्ने हाम्रो मोबाइल नम्बरदेखि लिएर हामीले चलाउने सवारी साधनदेखि लिएर हामीले प्रयोग गर्ने जस्तै सिम्बल नम्बरहरू भए, रोल नम्बरहरू भए, विद्यार्थी भाइ बहिनीहरूको लागि पनि मात्र नभएर कुनै व्यापारीको लागि हरेक मानिसको लागि अङ्कको धेरै महत्त्व छ। वास्तवमा त्यही अङ्क ज्योतिषको अहिलेको समयमा व्यापक चर्चा र परिचर्चा छ। त्यसैले धेरै जातकहरू सोध्ने गर्नुहुन्छ ज्योतिष कहाँ गएर मेरो भाग्य अङ्क कति हो गुरु भनेर सोध्नुहुन्छ, मेरो शुभ अङ्क कुन हो भनेर सोध्नुहुन्छ, मेरो लक्य अङ्क कुन हो भन्नुहुन्छ सोध्नुहुन्छ, कसै कसैले चिट्टा काट्नको लागि कुन अङ्क रोज्दा राम्रो हुन्छ गुरु भनेर धेरैले जिज्ञासा राख्नुहुन्छ। आज हामी पहिलो अङ्कमा छौँ। हामी निरन्तर रूपमा विशेष गरेर यो अङ्क ज्योतिषलाई अगाडि बढायौँ भने पक्कै पनि जति पनि जिज्ञासाहरू आउँछन् त्यसको समस्याको समाधान गर्ने यो हाम्रो आजको प्रशिक्षणबाट निरन्तर रूपमा अगाडि बढ्यौँ भने सफलतापूर्ण तरिकाले अनुसन्धान गर्न सक्छौँ र हामी मानिसको बारेमा अङ्क ज्योतिषीय हिसाबले भविष्यवाणी गर्न सक्छौँ। पक्कै पनि धैर्यता रहेर निरन्तर रूपमा हामीलाई फलो गर्नुहोला र निरन्तर रूपमा हामीलाई साथ दिनुहोला। र यो भिडियो तपाईँ एस्ट्रो बालकृष्ण आचार्यको आफ्नै युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ र त्यहाँ गएर विविध किसिमका ज्योतिष, अङ्क ज्योतिष र अन्य ज्योतिषीय जानकारीहरू पनि तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। र अब भने
आजको विषयवस्तुलाई हामी सरसर्ति अलि अगाडि बढाउन चाहन्छौँ। जस्तै अब हामी अङ्क ज्योतिष अन्तर्गत आज हामी पहिलो प्रशिक्षणमा छौँ र यो अङ्क ज्योतिषमा कतिवटा अङ्क हामीले मान्ने त भन्ने कुरा आउँछ। हामी शून्यबाट सुरुवात गरिरहेका छौँ। हाम्रो नेपाली समाजकै कुरा गरौँ, अहिले हामी शून्यबाट सुरु गर्छौँ, शून्य, अनि त्यसै गरी एक, दुई, तिन, चार, पाँच गरेर हामी यसरी गन्दै जान्छौँ। तर हाम्रो यो अङ्क ज्योतिषमा शून्यदेखि नौसम्म अङ्क ज्योतिषमा विशेष महत्त्व छ, त्यो मध्येको आज एकदेखि नौ अङ्कको विशेष महत्त्व छ। त्यसैले हामी अङ्क ज्योतिषमा एउटा यस्तो कुरा बुझ्नुपर्ने हुन्छ कि एकदेखि नौ अङ्क भन्ने कुरालाई विशेष हामीले सम्झना गर्नुपर्ने अवस्था रहन्छ। अब जस्तै नेपालमा हामीले चलन चल्तीमा चलाएको मासिक हाम्रो 30 दिनको एक महिना मानिरहेका छौँ। त्यसैले 30 दिनमा हामी लगातार विशेष गरेर एकदेखि नौ अङ्कलाई नै हामीले चाहिँ विशेष प्राथमिकता दिनुपर्ने अवस्था त्यहाँ रहन्छ। जस्तै तपाईँलाई भन्न खोजिरहेको कुरा के हो भने तपाईँहरू सबैले बुझ्न सक्नुहुन्छ। मानिलिउँ हामी यहाँ लेख्छौँ एक, दुई, तिन, चार, पाँच, त्यसै गरी छ, सात, आठ, नौ, दस, एघार, बाह्र, यसै गरेर हामी 30 अङ्कहरू लेख्यौँ भने पनि हामीलाई विशेष गरेर एक र एक 11 भयो, एक र एक 2 हामीले जोड्दाखेरि 2 हुन्छ। त्यसैले हामीले एकदेखि 9 अङ्कलाई महत्त्व मान्नुपर्ने हुन्छ। 2 अङ्क जोड अङ्क आयो भने हामीले यसलाई जोड्नुपर्ने हुन्छ। त्यसकारण हामीले अङ्क ज्योतिषमा विशेष गरेर यी 9 अङ्कहरूलाई विशेष महत्त्वपूर्ण मान्नुपर्ने हुन्छ। हामीले एकदेखि 9 अङ्कलाई विशेष महत्त्व मान्नुपर्ने हुन्छ। र अर्को एउटा हामी यो जुन शून्यको कुरा गरिरहेका छौँ, शून्य भनेको ब्रह्माण्ड हो। वास्तवमा शून्यको पनि आफ्नो अस्तित्व छ। हरेक कुराहरूको सिर्जना हुन्छ, शून्यबाट सिर्जना हुन्छ। त्यसकारण हामी अङ्क ज्योतिषमा यदि केही बुझ्न चाहन्छौँ भने शून्यलाई पनि हेक्का राख्नुपर्ने अवस्था रहन्छ। हरेक कुराको सुरुवात भनेको के हो, शून्यबाट सुरुवात हुन्छ। त्यसकारण यो ब्रह्माण्डको सूचक पनि हो शून्य। त्यसकारण शून्यको पनि महत्त्व रहन्छ। तर अङ्क ज्योतिषमा हामी विशेष गरेर एकदेखि 9 अङ्कलाई महत्त्व मान्नुपर्ने हुन्छ। शून्यको हामी कम मात्रामा महत्त्व मान्छौँ, तर हामीले सम्झन चाहिँ सम्झनु पर्ने हुन्छ। किनभने शून्य बिनाको अर्थ छैन, किनभने यो ब्रह्माण्ड भनेको हामीले शून्यले प्रतिनिधित्व गरेको हुनाले शून्यबाट नै हामी अगाडि बढिरहेका छौँ भन्ने कुरा हामीले हेक्का राख्नुपर्छ र बुझ्नुपर्ने अवस्था रहन्छ। अब मैले यहाँ बताउन खोजिरहेको कुरा के हो भन्दा, एकदेखि 9 जुन अङ्कहरू छन्, एकदेखि 9 रहेका यी अङ्कहरूको बेग्ला बेग्लै विशेषताहरू रहेका छन्, बेग्ला बेग्लै गुणहरू रहेका छन्। मानौ मैले भन्न खोजिरहेको कुरा के हो भन्नुहुन्छ भने, एक भन्ने अङ्क यो कस्तो खालको अङ्क हो त, यो एक अङ्क कस्तो खालको हो त, यो एक अङ्कले मानिसको जीवनमा कस्तो खालको प्रभावहरू पार्न सक्छ त भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अब यो एक अङ्क भन्ने कुराको बारेमा हामी चर्चा भोलि गर्छौँ। त्योभन्दा पहिले हामीले चाहिँ के बुझ्नुपर्ने हुन्छ भने भन्नुहुन्छ भने, यो अङ्क ज्योतिषमा मुख्य गरेर हामीले एउटा मूल अङ्क हामीले निकाल्नुपर्ने हुन्छ। पहिला हामी आज मूल अङ्क भन्ने कुरा कसरी निकाल्ने भन्ने कुरा जान्छौँ, र त्यसपछि भोलि हामी एक अङ्कको बारेमा पढ्छौँ, त्यसपछि अर्को दिन हामी 2 अङ्कको बारेमा पढ्छौँ। यस्तै गरेर हामीले 9 अङ्कसम्म पढ्यौँ भने हामीले जुनसुकै मानिसको पनि भविष्यवाणी गर्न सक्छौँ। अङ्क ज्योतिषबाट हामीलाई फाइदा हुने कुराहरू के छन् भने, कसैको जन्ममिति नै धेरै थाहै छैन, जन्मेको गते थाहा छ भनेपछि उसको हामीले भविष्यवाणी गर्न सक्छौँ। उसलाई साल मात्रै थाहा छ भने पनि उसको बारेमा हामी भविष्यवाणी गर्न सक्छौँ। न हामीलाई ल्यापटप चाहियो, न कुनै हामीले हिसाब किताब गर्नलाई कुनै त्यति धेरै चाहिँ सामग्रीहरू बोक्नुपर्ने अवस्था भयो। त्यसैले भोलिका दिनमा यो अङ्क ज्योतिष हामीले सिकिसकेपछि कुनै पनि व्यक्तित्वको सजिलै तरिकाले भविष्यवाणी गर्न सकिन्छ र उसको जीवनको बारेमा बताउन सकिन्छ। त्यसकारण अहिलेको समयमा यो अङ्क ज्योतिषको धेरै महत्त्व रहेको छ। त्योभन्दा पहिले हामीले मूलाङ्क निकाल्न सिक्ने हुन्छ। आज हामीले के सिक्छौँ, मूलाङ्क कसरी निकाल्ने। मूलाङ्क भनेको हामीले 2 वा 2 भन्दा बढी अङ्कहरू भए भने पनि त्यसलाई हामीले एउटा मूल अङ्कमा लिन जान्नुपर्ने हुन्छ। हामीले जसरी पनि एकदेखि 9 अङ्कमा ल्याउनै पर्ने हुन्छ।
त्यसकारण हामीले मूलाङ्क नबनाउँदासम्म मानिसको भविष्यवाणी गर्दैनौँ, अङ्कको भविष्यवाणी गर्न सक्दैनौँ। किनभने यो अङ्क पनि मानिससँग सम्बन्धित कुरा हो, मानिसको जीवनमा सम्बन्धित कुरा हो। अब हामी मूलाङ्क निकाल्ने तरिकातर्फ लाग्छौँ। सबैले नोट गर्दै जानुहोला, कापीहरूमा लेख्दै जानुहोला है त। अब हामी जान्छौँ अगाडि र यसरी जाँदाखेरि विशेष गरेर अब यहाँ हामी सबैले लेखौँला, एक लेखौँ, दुई लेखौँ, तिन, चार, पाँच, छ, सात, आठ, नौ, दस, एघार, बाह्र, यसरी हामीले लेख्दै जाउँ, तेह्र, चौध। त्यसै गरी हामी यता लेखौँ, पन्ध्र, सोह्र, सत्र, अठार, उन्नाइस, बिस, एक्काइस, बाइस, तेइस, चौबिस, पच्चिस, छब्बिस, सत्ताइस, अट्ठाइस, यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब हामीले यो लेखिसकेपछि अब एकको एकै नै भयो, दुईको दुई नै भयो, तिनको तिनै भयो, चारको चारै भयो, पाँचको पाँचै भयो, छको छै भयो, सातको सातै हुनुभयो, आठको आठ छ, नौको नौ भयो। त्यसै गरी हामी यहाँ अगाडि जान्छौँ, एक प्लस जिरो बराबर एकै नै भयो, अनि त्यसै गरी हामी जान्छौँ, एक प्लस एक बराबर दुई जान्छौँ, दुई गयो, त्यसै गरी हामी अगाडि बढ्छौँ, एक प्लस दुई बराबर तिन जान्छौँ, र हामी एक प्लस तिन बराबर चार जान्छौँ, र त्यसै गरी हामी जान्छौँ, एक प्लस चार बराबर पाँच जान्छौँ। यसरी तपाईँले बुझ्नुभयो होला, हामी यसरी गइरहेका छौँ। अब यहाँ त्यसै गरी हामी जान्छौँ, एक प्लस पाँच बराबर छ जान्छ, एक प्लस छ बराबर सात आउँछ, त्यसै गरी हामी जान्छौँ, एक प्लस सात बराबर आठ जाने भयो, त्यसै गरी एक प्लस आठ बराबर नौ हुने भयो, त्यसै गरी एक प्लस नौ बराबर दस, त्यसै गरी दुई प्लस जिरो बराबर के हुने भयो, दुई हुने भयो, त्यसै गरी हामीले दुई प्लस एक बराबर तिन हुने भयो, यसरी हामीले देख्छौँ, दुई प्लस दुई बराबर चार हुने भयो, त्यसै गरी हामी दुई प्लस तिन बराबर पाँच हुने भयो, त्यसै गरी हामी दुई प्लस दुई प्लस चार बराबर छ हुने भयो, र त्यसै गरी हामी दुई प्लस पाँच बराबर सात हुन्छ, दुई प्लस छ बराबर छ दुई आठ हुने भयो, र त्यसै गरी हामी जान्छौँ, दुई प्लस सात बराबर हामी जान्छौँ नौ जान्छौँ, त्यसै गरी हामी जान्छौँ, दुई प्लस आठ बराबर दस, दस जान्छ, अनि दस भनेको यो एक प्लस जिरो बराबर एक नै हुने भयो है त। अब हजुरहरूले यहाँ बुझिराख्नु भएको छ, मैले यहाँ बताउन खोजिरहेको भनेको के हो भने, जसरी पनि हामीले दुई वा दुई भन्दा बढी अङ्कहरू छ भने, दुई वा दुई भन्दा बढी अङ्कहरू छ भने, दुई वा दुई भन्दा बढी अङ्कहरूलाई हामीले सिङ्गल अङ्कमा ल्याउनु पर्ने हुन्छ। ज्योतिषमा
अंक ज्योतिष हामीले अध्ययन गर्दाखेरि दुई वा दुई भन्दा बढी अंकहरु भयो भने हामीले के गर्ने त्यसलाई टुक्र्याएर सिंगल अंकमा ल्याउनु पर्ने हुन्छ। त्यसकारण एक देखि नौ जसरी पनि हामीले डबल अंक भए पनि एक देखि नौ आउँदो रहेछ। कसरी? एउटा उदाहरण हामीले यहाँ मज्जाले देख्न सक्छौँ। जस्तै एक एक नै भयो, दुई दुईमै भयो, यसरी गर्दै जाँदाखेरि नौसम्म त नौ नै भयो। अब एक जिरो दस भयो, एक प्लस हामीले तपाईँको यहाँ शून्य जोड्दा कति हुन्छ? एकै नै हुन्छ। त्यसै गरी एघार, एक एक एघार भयो, एक प्लस एक जोड्दा दुई हुने भयो, त्यसकारण यहाँ दुई लेखिएको छ। त्यसै गरी दुई, त्यसै गरी यहाँ चाहिँ के छ, एक र दुई बाह्र भयो, एक प्लस दुई जोड्दा तिन भयो। यसरी हामीले चाहिँ यसलाई चाहिँ सिङ्गल अङ्कमा ल्याउने, यसलाई हामीले मूलाङ्कमा ल्याउनु पर्ने हुन्छ। त्यसै गरी एक चार चौध हुन्छ, एक प्लस चार जोड्दा पाँच हुने भयो। यसरी तरिकाले जाँदाखेरि हामीले सिङ्गल अङ्कमा ल्याउने। अब यहाँनिर हामीले अर्को यो दस भएको ठाउँमा फेरि यसलाई एक जिरो बराबर एक ल्याउन सक्छौँ। यसरी हामीले ल्याउनु पर्ने अवस्था देखिन्छ। जसरी अब यो हामीले निकाल्यौँ, त्यसै गरेर यहाँ पनि हामीले एक प्लस पाँच, एक पाँच छ भयो। यसरी हामीले सिङ्गल अङ्कमा ल्यायौँ। एक रु प्लस नौ यहाँ चाहिँ कति आएको थियो, एक प्लस नौ जोड्दा दस आयो। फेरि दसलाई हामीले एक प्लस जिरो जोडेर फेरि हामीले के गर्यौँ, सिङ्गल अङ्कमा एक ल्यायौँ। जताबाट पनि एक आउँछ, अनि यहाँबाट एक सुरु भयो भने एक दुई तिन चार पाँच यसरी गर्दा नौ जान्छ। अनि फेरि नौ गइसकेपछि हामीले दस प्लस शून्य जोडेर फेरि एक ल्यायौँ। यसरी हामीले मूलाङ्क ल्याउने, हामीले सबभन्दा पहिले जान्नुपर्ने कुराहरू यो हो। जबसम्म हामीले कुनै पनि दुई वा दुईभन्दा बढी अङ्कहरूको सिङ्गल अङ्कमा मूलाङ्कन ल्याउन सक्दैनौँ, मूलाङ्क हामीले ल्याएनौँ भने हामीले यो अङ्क ज्योतिषको भविष्यवाणी गर्नलाई गाह्रो हुन्छ। यसरी हामीले ल्यायौँ। वास्तवमा यो अङ्क ज्योतिष यसरी ल्याइसकेपछि एकदेखि नौ अङ्कहरूको आफ्नै विशेषता छ। यसको बारेमा, एक अङ्कको बारेमा हामीले एक दिनको प्रशिक्षण हुन्छ। आज सम्भव छैन, आज हामी यति जानौँ र भोलि हामी एकको बारेमा जान्यौँ भने अर्को दिन हामी दुईको बारेमा जान्छौँ। यसै गरेर हामीलाई यो नौवटा अङ्कको बारेमा जान्नलाई नौ दिन लाग्छ। त्यसपछि हामीले कुनै पनि जातक, कुनै पनि व्यक्तित्व, कुनै पनि वस्तु, कुनै पनि अङ्कको प्रतिनिधित्व गर्ने क्षेत्रको बारेमा हामीले भविष्यवाणी गर्न सक्छौँ। अनि अङ्क ज्योतिषको महत्त्व र अङ्क ज्योतिषले मानिसको जीवनमा पार्ने प्रभावको बारेमा सजिलै जानकारीहरू लिन सक्छौँ। त्यसैले मानिसको जन्म मितिको आधारमा मानिसको भाग्य कस्तो छ त, त्यो मानिसको जीवनको सफलता र असफलता भन्ने कुरा के कस्तो रहेको छ, उसको शिक्षा कस्तो छ, उसको पेसा व्यवसाय कस्तो छ, नेतृत्व क्षमताहरू कस्तो रहेको छ, सामाजिक राजनीतिक क्षमता कस्तो रहेको छ, त्यसै गरी ऊ व्यक्तिको चाहिँ आफ्नो पारिवारिक स्थिति के रहेको छ, उसको चाहिँ सम्मानहरू कस्ता रहेका छन्, उसका कार्य सफलताका योगहरू कस्ता रहेका छन्, विविध मानिससँग सम्बन्धित जति पनि विषयवस्तु हुन्छन् ती विषयवस्तुहरू सम्पूर्ण हामीले चाहिँ यसरी जानकारीहरू प्राप्त गर्न सक्छौँ। त्यति मात्र नभएर हामीले मानिसको उसको शरीरको बनावटको बारेमा हामी जानकारी प्राप्त गर्न सक्छौँ। उसका आँखा कस्ता छन्, उसका दाँत कस्ता छन्, उसको अनुहार कस्तो हो, उसको अग्लो होचो कस्तो खालको कदहरू छ, उसको स्वभाव कस्तो छ, अनुशासित हो कि कस्तो खालको स्वभाव खालको हो, निडर हो कि भन्ने कुरा पनि हामीले चाहिँ मानिसको भविष्यवाणी गर्न सक्छौँ। उसको पेसा व्यवसायहरू के हो, व्यवसायको बारेमा, प्रेमको बारेमा, उसको वैवाहिक जीवनको बारेमा, सन्तानको बारेमा हामी धेरै कुराहरू पत्ता लगाउन सक्छौँ। त्यसकारण यो अङ्क ज्योतिषबाट मानिसका समग्र जति पनि जीवनका प्रक्रियाहरू छन् ती कुराहरू हामीले जानकारी प्राप्त गर्न सक्छौँ। त्यसैले हामीले आज के बुझ्यौँ भने विशेष गरेर हामीले एकदेखि नौ अङ्क ज्योतिषमा महत्त्व रहेछ। दुई वा दुईभन्दा बढी अङ्कहरू भयो भने ती अङ्कलाई जोडेर हामीले एउटा मूल अङ्कमा ल्याउनु पर्ने अवस्था रहन्छ। हामीले एउटा सिङ्गल अङ्कमा ल्याउनु पर्दो रहेछ यो अङ्क ज्योतिषमा भन्ने कुरा हामीले जानकारी प्राप्त गर्यौँ। आज हामीले यो धेरै कुराहरू जान्यौँ। के जान्यौँ भन्दा एकदेखि नौ अङ्क, त्यसै गरी दुई वा दुईभन्दा बढी अङ्क भयो भने जोडेर सिङ्गल अङ्कमा ल्याउने भन्ने कुरा हामीले बुझ्यौँ। त्यसकारण जुनसुकै मानिसहरू कुनै पनि महिनामा जन्मिएको छ भने एकदेखि नौ अङ्कभित्र नै त्यो मानिसलाई ल्याउन सकिँदो रहेछ। जस्तै हामी
जुनसुकै मानिसहरू जन्मियो भने नौ ग्रहको नै प्रभाव पर्छ नि, त्यस्तै अङ्क ज्योतिषमा पनि नौ ग्रहको ज्योतिषको जुन प्रभाव परे पनि त्यस्तै अङ्क ज्योतिषमा पनि नौवटै अङ्कहरूको मानिसको जीवनमा प्रभाव पर्छ भन्ने कुरा हामीले यहाँ जान्नुपर्ने अवस्था रहन्छ। त्यसकारण त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ। यहाँ हामीले एकदेखि 28 लेखेका छौँ, तपाईँले यहाँ 29-30 पनि लेख्न सक्नुहुन्छ। 29-30 हामी लेख्दा पनि यहाँ 2 आउँछ, त्यसै गरी 3 आउँछ, तपाईँहरू यहाँ थप्नुहोला। मैले 28 लेखेको छु, यो उदाहरण दिन खोजेको हो। महिनामा 30 हुन्छ, 30 हिसाब गर्दा पनि लास्टमा हामीले अन्त्यमा मूल्याङ्कन ल्याउन चाहिँ के गर्दो रहेछ भन्दाखेरि 9 नै अङ्क आउँदो रहेछ भन्ने कुरा हामीले सजिलै यहाँ बुझेका छौँ। पक्कै पनि आजको विषयवस्तु यहाँहरूले बुझिसक्नुभयो होला। हामी एकैछिनपछि यसको अरू छलफलमा जानेछौँ। अहिले भने यो महत्त्वपूर्ण आजको अनलाइन जुन हाम्रो निशुल्क ज्योतिष प्रशिक्षणमा अङ्क ज्योतिषको पहिलो भागमा सहभागी भइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। तपाईँ एस्ट्रो बालकृष्ण आचार्यको युट्युब च्यानलमा यो भिडियोलाई हेर्न सक्नुहुन्छ र निरन्तर रूपमा अगाडि बढ्न सक्नुहुन्छ। अहिलेलाई भने आजको यो अङ्क ज्योतिषको प्रशिक्षणबाट यस प्रशिक्षणका मुख्य प्रशिक्षक ज्योतिष पण्डित बालकृष्ण आचार्यलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरू सम्पूर्ण व्यक्तित्वहरू जति पनि सहभागी हुनुहुन्छ यहाँहरूलाई पनि धन्यवाद दिँदै म ज्योतिषी ठाकुरदेव कोटाग चाहन्छु। यहाँहरूको ज्योतिष बन्ने चाहना र अङ्क ज्योतिषको क्षेत्रमा नयाँ केही गर्न सक्नुहोस् सफलताको शुभकामना व्यक्त गर्छु। जय होस्। ल अब योभन्दा अगाडि हामी भिडियो यो रेकर्ड अफ गर्नु होला, कृपया पहिलाको अफ गर्नु होला। गुरुदेव यो भिडियो रेकर्ड अफ गर्ने हो? यो अगाडिको अब अफ गर्नु, हामी छलफलमा जान्छौँ। ए हस् हस्।